मैले तपाईँले प्रसङ्गलाई त्यसै मलाई उत्तर दिनुहोस् न त्यसो मलाई उत्तर दिनुहोस् न मलाई उत्तर दिनु त सुनसरीको त न्यायालयलाई त्यो अपराधी हिन्दू पण्डितले किन रिया गरे तपाईँ ल तपाईँ भन्नुहोस् तपाईँ भन्नु उतार दिनुहोस् म प्रसङ्ग म प्रसङ्ग तपाईँलाई किन त्यो छोरी हो त्यो हो त्यही हो हो त्यही हो टङ्ग प्रसाद आचार्यलाई सुन्नु सुन्नु सुन्नुहोस् तपाईँ सुन्नु तपाईँ सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् तर मसँग बस गर्ने मलाई प्रश्न मात्रै सोध्ने हो ए आठ क्लास पढेको देश, देश, देश प्रधानमन्त्री हुन्छ भने चार एतिक, एतिक क्लास पढेको मान्छे यो देशको तपस्वी हुन सक्दैन त्यो कहाँ लेखेको छ तपाईँ यति यति क्लास पढेपछि मात्रै तपस्वी हुन्छ त्यो यो साधना हो भन्दाखेरि कसैले आरोप लगाइदियो ठिकै छैन सुकै गति सु मैले अन्तर्वार्ता लिन आएको हो मेरो विचार बुझ्ने बहस गर्ने होइन बहस गर्ने भए यहाँ छेउमा कुर्सी राख्ने अनि प्रश्न सोध्ने मान्छे एउटा राख्ने अनि मैले तपाईँहरूको बहस मैले गर्छु मैले प्रश्न भने म रामबहादुर वमजाले अपराधी गर्यो भने उसलाई दणित गर्नुहुन्न भन्ने पक्षमा छुइनँ त्यो त्यो तपाईँ तपाईँले धर्म नबुझेको तपाईँ चाहिँ त्यो महावाजा राम्रणको कथा मात्रै राम र सीताको कथा पढ्ने कुराले बुद्ध धर्ममा कुन सम्प्रदायले बिहा गर्नुहुन्छ कुन मेल बिहा गर्नुहुन्न त्यो तपाईँलाई थाहा छैन नजाने कुरामा धेरै विज्ञ हुनुहोस् तपाईँ आफै मर्काउनुहोस् हाटुटा चल्दैन थियो मेरो पुरै हाट खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हाट खुट्टा जम्मै अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो त्यहाँ त्यो भाँडामा पानी पुनी दबाई दुवाई हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने बस्छु सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली अठारवटा मोबाइल बोक्ने बित्तिकै अपराधिकरण गर्ने प्रमाणले प्रमाण जुट्छ सुन्नु त सुन्नु मैले भन्दैछु नि त कानुनले यो कुनै व्यक्तिले अठार भन्दा बढी मोबाइल अथवा चाहिने भन्दा बढी मोबाइल त्यो अपराधी हो भनेर चाहिँ कानुनले गर्दा छोडिदिनुहोस् मैले भन्दैछु तपाईँलाई उसकोमा दुईवटा गाडी तिनवटा गाडी सुन्नुहोस् सुन्नु सुन्नु दुईवटा कुरा एउटा प्रमाणको आधारमा मान्छे दण्डित गर्ने हो भावनामा दण्डित गर्ने होइन उहिले पो मोबाइल बिलासी अहिले भारी बोकेर खाने भरियाले मोबाइल बोकेन उसले भारी गोजा कामै पाउँदैन मोबाइल मोबाइल विलासी सामान होइनन् गाडी विलासी सामान होइनन् होइन अब उसको घरमा जाने के अरे मोबाइल कतिवटा भयो ल्यापटप कतिवटा भयो होइन यो गनेर अपराधिकरण गर्न सकिन्छ कि चोरेको ल्यायो भने पुष्टि गर्नु अब त्यो मोबाइल अठार होस् कि उन्नाइस होस् अठार उन्नाइसवटाको मोबाइलको रेकर्ड लेख्दाखेरि एउटा पनि आपराधिक गतिविधिमा त्यो प्रयोग भएको छैन भने अनि के के गर्ने अब त्यो मोबाइलभित्र जाने चाहिँ फोटोहरू छन् कि जो मान्छेले पीडित भनेर चाहिँ देखाइदियो उनीहरूसँग कन्भर्सेसन र धम्काएको जाने आवाजहरू छन् निश्चित त्यो अपराध पुष्टि प्रमाणको रूपमा जोड्छ तर मोबाइल भेटाएको भरमा बिस तिस लाखको चाहिँ विदेशी मुद्दा जातिले चलाएको मुद्दा गरेर त्यही त पुष्टि गर्नु पऱ्यो नि शङ्का सुन्नु छ शङ्काको भरमा लङ्का जलाउन पाइँदैन है शङ्का गरेर चाहिँ लङ्का जलाउनु पाइँदैन त्यस काले प्रमाणले पुष्टि गरोस् हाम्रो ए बाबा आठ क्लास पढेको देश, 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 क्लास देश दे एति एति क्लास यो देशका प्रधानमन्त्री हुन्छ भने चार क्लास पढेको मान्छे यो देशका तपस्वी हुन सक्दैन त्यो कहाँ लेखिएको छ तपाईँ यति यति क्लास पढेपछि मात्रै तपस्वी हुन्छ त्यो योग साधना हो त्यही कारण मैले के भन्छु भन्दाखेरि अहिले आम सरकारवालाहरूले उसको मुद्दामाथि निष्पक्ष छानबिन हुनुपर्छ र त्यो अनुसन्धानमाथि शङ्का उत्पन्न भएको छ प्रत्येक कुरालाई अपराधीकरण गरेर अहिले नै जुन प्रकारको उहाँमाथि चाहिँ विभेद गरेको छ उहाँको गोप्यताभङ्ग हुने गरेर चाहिँ उहाँको चाहिँ पुरा तपाईँको सारा संसारले अनुहार प्रष्ट देखिने गरेर चाहिँ उहाँ त्यहाँ प्रेससम्म तपाईँ कृषिआइबीले चाहिँ विगतको अपराधीहरूलाई चाहिँ सार्वजनिक गरेको गरे क्रममा कतिको मुकुण्ड लागेको हुन्छ कुनै भन्नु आज त्यो गोप्यता भङ्ग भएको छ भोलि चाहिँ उसको परिवारले मेरो झन् के अरे उसको चाहिँ मानहानि भयो भनेर चाहिँ अदालतमा मुद्दा दियो भने मुद्दा लाग्छ यस्तो त्यही कारणले सुन्नु न त्यही कारण मैले के भन्छु भन्दाखेरि हो अनुसन्धानको क्रममा भोलि त्यहाँ चाहिँ लो त्यो मान्छे मार्ने हतियार भेट्यो रगत लागेको चाहिँ लुगा भेट्यो घाँटी चाहिँ थिचेर मारेको डोरी भेट्यो होइन त्यहाँ चाहिँ केटी मान्छे कहिले भित्रमा पनि वस्त्रहरू भेट्यो यो कहाँबाट आयो किन आयो भन्ने प्रश्न उठ्छ ठिकै छ त मैले भनेको पाँचैजना छु सुन त्यही त मैले भने नि त ठिक छ दुईवटा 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 वेबाट मैले प्रश्न गर्छु रामबहादुर बमजनलाई गिरफ्तार गर्दाखेरि दुई तिनवटा प्रश्न प्रश्नहरू गम्भीर प्रश्न उठाए जुन राज्यले सही ढङ्गले जातीयताको मैले भनेको छु त मैले भने नि त रामबहादुर बम सुन रामबहादुर बमजनले प्रहरीले भने जस्तै सबैजने अपराधिकजनक क्रियाकलाप गरेको रहेछन् भने राम माधुर बमजनलाई हत्कडी लगाएर कानुनमा चाहिँ भोलि दस बाह्र आठको जेल सजाय होला अब सन्दीप लामी छैन आज आठ वर्ष जेल छ त्यति गरेपछि कानुनभन्दा माथि खेलाडी पनि छैन कानुनभन्दा माथि छैन भनेपछि सुनसरी जिल्ला अदालतले पाँचवटा बलात्कारको प्रमाण पुष्टि हुँदा त्यो हिन्दू पण्डितलाई किन रिहा गऱ्यो त्यसलाई पनि थुन्नुपर्छ भन्ने आवाज उठ्छ त्यो नाजाज हो त्यो नायजाज हुन्छ भन्नुहोस् न त्यो नायजाज हुन्छ भनेर मलाई भन्नुहोस् न सुन्नुहोस् न मैले भ तपाईँलाई प्रश्न राखेँ जब एउटा मानिसलाई एउटा अपराधमा दण्डित गरेर थुन्छन् भने सुन्नुहोस् न मैले भनिसकेँ तपाईँलाई तपाईँलाई सुन्नुहोस् न त्यो समथिङ बाबा म न अगाडिको नाममा भन्न चाहन् हनुमान आश्रममा लगेर केटी त्यहाँ गएको प्रमाणित भएको छ केटीलाई बोलाएको प्रमाणित भएको छ उसको अडियो रेकर्ड रेकर्डिङ भएको छ त्यसलाई दण्डित नगरेर अनि उसलाई दण्डित गरेपछि प्रश्न त्यहाँ उठ्छन् एउटा र भोलि रामबहादुर बमजनलाई लगाएको अभियोग कुनै पनि पुष्टि भएन उता त रिहा हुन्छ त्यसपछि प्रश्न उठ्छ त्यसो भए उसलाई यत्रो बदनाम चरित्र षड्यन्त्र गर्न जुन प्रकारको उसको प्रतिष्ठामा क्षति भयो त्यो क्षति कसले गर्छ प्रश्न नि फेरि पुष्टि भएन त्यो त पुगे दण्डित गर्नु पर्यो अनि त्यस्तै कुकरमा गर्ने अर्को चाहिँ पण्डितलाई पनि सुन्नु सुन्नु त्यो त्यो तपाईँ तपाईँले धर्म नबुझेको हो तपाईँ चाहिँ त्यो महाभारत रामायणको कथा मात्रै सीताको कथा पढ्ने कुराले बुद्ध धर्ममा कुन सम्प्रदायले बिहा गर्नुहुन्छ कुन मैले बिहा गर्नुहुन्न त्यो तपाईँलाई थाहा छैन नजाने कुरामा धेरै विज्ञ नहुनुहोस् तपाईँ आफै मूर्ख हुन्छ हेर्नुहोस् तपाईँलाई महाभारत रामायणको कथा हनुमानको कथा भन्नु भने तपाईँले जान्दा होला तर बौद्ध सम्प्रदाय सुन्नुहोस् दार्ज सुन्नु सुन्नुहोस् ने बौद्ध बौद्ध सम्प्रदायमा बौद्ध सम्प्रदायमा बिहा गर्न मिलेर बिहा नगर्ने शिल्यका व्यक्तिहरू हुन्छन् होइन अब साक्यजन सम्प्रदायका जाने प्रमुख लामाले ला उहाँ विवाहित हुनुहुन्छ उहाँको वंश झन् राजाको छोरा राजा भए जस्तै गरेर उहाँको चाहिँ छोरा अवतारी हुन्न उहाँकै चाहिँ झन् वंशगत झन् प्रमुख औतारी हुँदै जाने थियो त्यो आफ्नो आफ्नो धर्म संस्कृति हो किरातीका छुट्टै होलान् मुस्लिमका छुट्टै होलान् इसाईको छुट्टै होलान् यो विषयमा हामी छलफल छ पाउँछ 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 त्यसमा कुनै रोकटोक छैन तपाईँको सिल लिने हो प्रत्येक वर्ष तपाईँ सिल थप्दा म आज पञ्चशील म सामान्य बौद्ध बौद्धमा धर्मलम्बीले पाँचवटा सिल प उस गर्नुपर्छ झुटो नबोल्ने होइन यो के अरे व्यवसायिक नगर्न अनैतिक काम नगर पाँचवटा सिल मैले पालन गर्ने पाँचवटा सिलबाट म माथि बढी सिल सिल भनेको आफैले आफूलाई चाहिँ कानुन स्वाधीन स्वशासनमा राख्ने हो त्यो सिल जब बढ्दै जान्छ नि तपाईँले चाहिँ अब गरे बिक्षु बिक्षु गरे के अरे यो भिक्षु भिक्षु लिने सिलको सङ्ख्या तपाईँ त एक सय अठाइस एक सय चालिसवटा पुग्छ त्यत्रो सिल तपाईँले प्राप्त गर्न सक्यो भने तपाईँ त बुद्धिस्ट बुद्ध नै तपाईँले बुद्धत्वै प्राप्त गऱ्यो त्यो बुद्धत्व प्राप्त गर्नु भनेको मतलब उसको अवतार हुने होइन कि उसको ज्ञान शिवलाई तपाईँलाई हासिल गरेर उभरीको क्षमता तपाईँ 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 बुद्ध हुन सक्नुहुन्छ तर अब धेरैले त अब गरिरहेका छन् टिक्का टिप्पणी सुन्नु न मैले भने नि लिटल लिटल सुन्नुहोस् न लिटल नलेज इज डेन्जरस भन्छ कि अल्प ज्ञान चाहिँ खतराको चिन्ह हुन्छन् त्यही कारण मानिसहरूले तर्कहरू बहस गर्दाखेरि त्यसको बारेमा यथेष्ट अध्ययन गर्नुपर्छ यथेष्ट अध्ययन जहाँसम्म तपस्वी रामबहादुर बमजनको जाने बारेमा मैले अध्ययन गर्दाखेरि उहाँ एउटा महान तपस्वी हो उहाँले एकदम कठिन तपस्या पुरा गरेर उहाँले लोकप्रियता हासिल गरेको त्यसमा कुनै सङ्कै छैन अब विगत केही समयदेखि विवादित पनि ए बाँच्य विवादित सुन्नुहोस् न विवादित त मान्छेले बनाउने नै हो एउटा आफैमा त्यो चरित्र विकास गरेर विवादित हुने हो हु। अर्को कसैले आरोप गरेर विवादित हुने हो हु। होइन अब रामबहादुर बमजन विभाजित कसैको भन्दाखेरि कसैले आरोप लगाइदियो

जति आरोप प्रहरीमा उजुरी परेको छ ती आरोपहरूको यथेष्ट छानबिन होस् मेरो माग छिटो छानबिन होस् र फेरि यहाँ षड्यन्त्र के हुन्छ मुद्दा फैसला नगर्ने अहिले छोड्न मिल्दैन पूर्व पक्षमा राखेको छ जेलमा बसेर मुद्दा लड्नुपर्छ भनिदियो भने फेरि प्रश्न उठ्छ सन्दीप लामे छानेलाई अदालतभन्दा बाहिर जेलभन्दा बाहिर बसेर मुद्दा लड्न खेप्न पाउँछ भने राममागर बमजन त्यो अधिकार दिनु पऱ्यो आरोप पुष्टि नहुन्स म त के पनि गर्छ जेल बाहिर हुनु पऱ्यो नि बुद्ध धर्ममा त के पनि भनिन्छ नि बुद्धले त सत्य बोल्नु कसैलाई नठग्नु नढाँट्नु नझुकाउनु भनेर

उसले चाहिँ आफ्नो एउटा निर्णय सुनाइदिइहाल्ने तपाईँ सम्झाउनुहोस् जबसम्म ती पीडितहरूले दिएका आरोपहरू कानुनले दण्डित गर्दैनन् तबसम्म ऊ एउटा आरोपित हो यसरी तपाईँ व्याख्या गर्नुहोस् उसको चरित्र विवादित रह्यो भने नभन्नुहोस् किनभने उसले नै त्यस खालको चरित्र ल म यहाँ बौलाएर यहाँ काम नथाल्यो भने कसैलाई आरोप नगरेर तपाईँ जो त है यो अङ्क त बौला छ उफ्रिन थाल्छ एकछिन बगाउन थाल्यो भन्नु पाइन्छ नि कसैले बाहिर चाहिँ बाहिर चढेर ए त्यो उनीहरूलाई अङ्क आइदिँदै बोला त्यो त जे पाए त्यही बोल्न थाल्यो तपाईँले देखाएको छैन तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँले आँखाले देख्नु पऱ्यो विश्वास गर्नको लागि कि त्यो आरोपित प्रमाणित हुनु पर्थ्यो कारण हामी उहाँमाथि लागेका ती अभियोगहरू ती आरोपहरू कानुनले मैले भने नि अहिलेको एक्काइसौँ शताब्दीमा सय वर्ष अगाडि मान्छे कसरी हत्या भएको थियो भनेसम्म पत्ता लगाउन सक्छ होइन हत्या भएर चाहिँ गाडेको ठाउँ पत्ता लगाउनु पर्यो हत्या गरेको हतियार अन्त अवश्य पनि कुनै न कुनै चाहिँ अपराधीले कुनै न कुनै एउटा चाहिँ चिनो छोडेर जान्छ अरे आफ्नै दिदी र के आफ्नो पनि विरुद्ध त अभिव्यक्ति सबैको स्वार्थ छन् के त आजकल बाउको छोरामा हिजो कुन चाहिँ स्कुलको सभापति हुने भन्दा बाउले चाहिँ छोरा के अरे छोराले बाउ माथि खुकरी प्रहार गर्यो अब आर्थिक लेनदेनका कुरा होला अंश भण्डका कुरा होलान् ती आफ्ना कुरा अनि त्यसलाई चाहिँ बदनाम गरेर केही न केही त आरोप त लाउनै पर्ने हुन्छ त्यही कारण मैले के भनौँ भने हामी हतार नगरौँ हामी प्रहरीले के भनौँ भने एउटा निष्पक्ष छानबिन होस् होइन उहाँले अपराध गरेको छ भने उहाँ तपस्वी भन्नेको आधारमा उहाँलाई उन्मुक्ति दिनुहुन्न र यदि उहाँ चाहिँ अपराधी गरेको छैन अपराधी गरेको छैन पुष्टि हुन्न भनेको हुँदैन भन्यो भने उहाँ चाहिँ यो जनजाति तामाङको छ र यसलाई चाहिँ खोज्नै पर्छ भन्ने तालले त्यसरी पनि उहाँलाई अपराधिकरण नगरोस् भन्ने मेरो माग हो धार्मिक नेपालमा हिन्दू बौद्ध जुनै धर्म भए पनि जसले नराम्रो काम गर्छ चाहिँ मैले तल प्रसङ्गलाई त्यसै मलाई उतार दिनुहोस् न त्यसो भए मलाई उत्तर दिनुहोस् न मलाई उत्तर दिनु त्यो सुनसरीको त्यो न्यायालयहरूलाई त्यो अपराधी हिन्दू पण्डितले किन रिया गरे तपाईँ ल तपाईँ भन्नुहोस् ल तपाईँ भन्नु उत्तर दिनुहोस् म प्रसङ्ग म प्रसङ्ग तपाईँलाई किन त्यो छोरी हो त्यो हो त्यही हो हो त्यही हो टङ्ग प्रसाद आचार्यलाई सुन्नु सुन्नु सुन्नुहोस् तपाईँ सुन्नु तपाईँ सुन्नुहोस् सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् तपाईँ मसँग बस गर्ने मलाई प्रश्न मात्रै सोध्ने दे हो mm. टङ्कुप्रसाद आचार्यलाई राणा विरुद्धमा लडेको टङ्कु प्रसाद आचार्य चाहिँ नमारिकन मृत्युदण्ड दिनुपर्ने टङ्क किन जीवनदान पाएको mm. के आधारमा जीवनदान पायो भन्नुहोस् न कथा पढाइ छ छ चा। चा। कि छैन के आधारमा टङ्कुप्रसादले राणाले मारेन भन्नुहोस् त ल छिटो मलाई भन्नु उत्तर दिनुहोस् म आज तपाईँलाई प्रश्न मैले सोधेँ किन भन्दाखेरि बाहुन भएको नाताले बाहुन मारे पाप लाग्छ भने नमारेको अनि त्यही टङ्क प्रसाद साह राणावीमा लड्ने चाहिँ दस दसवस्थामा माथि मारेको हो कि न गोली झुन्डाएर अनि मान्छे यो नेपालमा मानिसको जात हेरेर मान्छेको वर्ण हेरेर मान्छेको धर्म हेरेर कानुनको प्रयोग हुन्छ तपाईँलाई या के अरे हिन्दूवादी चाहिँ कमल थापाको राजा राप्रपाको जुलुस निस्कुस त त्यहाँ उस लक्षी चार्ज हुन्छ उता जानुहोस् उता जानुहोस् जान। जान। बाहेना भने पानीको फरेललाई लान्छ जनजातिले मधेसी आन्दोलन त तातो गोले जा ड्याङ ड्याङ गिदी गुट्ने गरिदिन्छ त्यही कारण तपाईँ त फेरि तपाईँ पत्रकारहरू मसँग अन्तर्वार्ता लिन आएको हो मेरो विचार बुझ्ने बहस गर्ने होइन बहस गर्ने भए यहाँ छेउमा कुर्सी राख्ने अनि प्रश्न सोध्ने मान्छेहरू राख्ने अनि मैले तपाईँहरूको बहस मैले गर्छु मैले प्रश्न भने म रामबहादुर वमजाले अपराधी गऱ्यो भने उसलाई दणित गर्नुहुन्न भन्ने पक्षमा छुइनँ अपराधी गरेको प्रमाणित भएको खण्डमा कानुनी भौमतिको सजा हुनुपर्छ रामबहादुर बमजललाई सजा हुन्छ यो चाहिँ सजाबाट चाहिँ उन्मुक्ति पाएको त्यो पण्डितले पनि हतकारी लगाएर जेलमा हाल्नुपर्छ जसरी चाहिँ नि सन्दीप लामी छानेले ला आज ढिलै भए पनि सम्मानित न्यायालयले उहाँलाई दयनित गराएको राजनीति राजनीतिक पार्टी हो तपाईँ धर्म गुरुहरूलाई राजनीतिक मलाई भनिदिनु पर्यो नि उहाँलाई कुन चाहिँ राजनीतिक नेताले संरक्षण दिएको छ त्यसको पनि भण्डाफोर हुनु पऱ्यो होइन जे जे भण्डाफोर उहाँ राजनीतिबाट संरक्षित भएको त्यो पनि प्रमाणित हुनु पऱ्यो उहाँले मान्छे मारेको त्यो पनि प्रमाणित हुनु पऱ्यो उहाँले आफ्नो भिक्षुनीमाथि आउन हिंसा गरे त्यो पनि प्रमाणित हुनु पऱ्यो त्यस म के भन्छु तपाईँलाई आग्रह के भन्दाखेरि यसले आज दिनभरि एउटा सनसनीपूर्ण यो घटना घट्यो सबैको एउटा चासोको विषयको बसेको बसेको र आज उहाँलाई त्यो के प्रेस विज्ञप्ति परेँ मैले त्यो प्रेस विज्ञप्तिमा अबै के अरे मुद्राहरू सञ्चित गरेको आशङ्कामा पनि छापा मारेको भन्ने छ मुद्रा खोज्दा छापा मारेको हो कि त्यो मान्छेको जाने यौन हिंसा भएको छ के यौन शोषण भएको छ त्यो अपराधीको चाहिँ प्रमाण जुटाउन चाहिँ त्यहाँ गएको त्यो त्यो प्रश्न हुनुपऱ्यो क्या पुलिस होइन त्यही कारण मैले के भन्छु भन्दाखेरि प्रष्टसँगले पुलिसले आफ्नो स्पष्ट ढङ्गले प्रमाण अब मानिसमा आशङ्का उठाएको छ म मात्र होइनन् आज उहाँसँग आसङ्ग गर्ने मलाई जहाँसम्म एउटा चाहिँ यो, यो धार्मिक, धार्मिक, धार्मिक गुरु नै हुन्छ उहाँले पनि बोल्नु भएको छ उहाँ गएर त्यहाँ बमधन तपस्वी हुँदाखेरि होइन भनेको छ विश्वमा धेरै धार्मिक गुरुहरूको चरित्रहरू हत्या गर्ने षड्यन्त्र भएको धेरै प्रमाणहरू पनि छन् भने विश्वमा कतिजना चाहिँ धार्मिक गुरुहरू आफ्नो धार्मिक आस्थाको आडमा अपराध पनि गर्छन् त्यही अपराधी क्षम्य प्राप्त गर्नुहुन्न अपराधीकरणलाई दण्डित गर्नुपर्छ र दण्डित गर्दाखेरि मेरो विचार जातको आधारमा दण्डमा पनि विभेद हुनुपर्ने मङ्गललाई चाहिँ चार वर्ष चाहिँ के अरे अब भोलि अथवा बलात्कार गरेको अभियोगमा आठ वर्ष जेल जा जा, सर सन्दीपलाई हामी छानेर भयो उसलाई पनि हुनु पर्यो अनि त्यो जाने हिन्दू पण्डित जसलाई चाहिँ न्यायालयलाई उन्मुक्ति दिएछ त्यसलाई पनि ल्याएर थुन्नु पर्यो हाम्रो माग त्यही हो हजुर हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँ के भन्न चाहनुहुन्छ एकदम मैले भनेको छु प्रहरीको अनुसन्धानमाथि आशंका उत्पन्न गरेछ धेरै मान्छेहरूले निष्पक्ष नै छानबिन हुनुपर्छ भनेको छ मुद्रा भेट्नु अपराधीकरण गर्नु के भन्छ वैदेशिक मुद्रा मैले भने भक्तजनहरूले चाहिँ डेढ लाख डलर होइन कालान्तरमा चार पाँच वर्ष जोड्दा जो त्यो आज हाम्रो चाहिँ प्रत्येक गुम्बाहरू मन्दिरमा चन्दा बक्स हो त्यो चन्द्र बक्समा चाहिँ मान्छे कतिवटा त्यो विदेशी मुद्रा हाल्छ भन्नुहोस् त त्यो सञ्चित गर्दाखेरि यो एक वर्षमा हुन्छ कुनै कुनै गुम्बाको जसले दुई तिन लाख त गुम्बाको पनि हुन्छन् अनि त्यो सबै अवैध नि यसरी गर्नु सतैज नै अनुसन्धान गरेको खण्डमा चाहिँ त्योले चाहिँ निष्पक्ष न्याय दिन सक्दैन त्यही कारणले सिआइबीलाई म भन्छु असाध्यै वैज्ञानिक आधारमा होइन बलात्कारको चाहिँ छानबिन गर्ने वैज्ञानिक आधारहरू छन् हत्याको चाहिँ छानबिन गर्ने वैज्ञानिक आधारहरू छन् र भोलि त्यो पैसा जुन तिन करोड चाहन्छन् नेपाली र तिस लाख चाहिँ विदेशी मुद्राको स्रोत अहिले उत्य खुलाउनु सकेन भने ऊ त्यसमा भने अपचलन मुद्रा अपचलन उदण्डित हुनुपर्छ यो कुरा म स्पष्टसँग राख्न चाहन्छु धन्यवाद ल धन्यवाद